Hello everyone, good evening. Today is 29 October 2021. I'm still roaming at my hometown country, Nepal, and I'm in the city of Pokhara. So today, myself and one of my childhood friend Prakash, both of us have met together. We came in the same time to celebrate our vacation, and since a week, both of us we had planned to make a small get together. As a result, today we are here at Southie Iris restaurant, which is local time is 4 p.m. In Pokhara city. Weather is very cool, not so cold, not so hot. The temperature is, I think, not more than 25. So now we're gonna celebrate massively to have lots of fun, and obviously we'll share our childhood stories, and we'll talk about much more and many things. So now the party has begun, it looks like. So anyway, so let me go through all of my friends. Okay, it's gonna be so fantastic, memorable, fabulous, no doubt. ओके वेल म यहाँ हाम्रो एकदम सिनियर दाइ शिवदाइ हुनुहुन्छ, उहाँबाट सुरु गर्न चाहन्छु यो ग्यादरिङको लागि। सर्वप्रथम आउँदै गरेको दीपावलीको धेरै धेरै शुभकामना दाइ। ल भाइलाई धेरै धेरै शुभकामना र हाम्रो यो दाजुभाइहरूको यस्तो रमाइलो जमघट भाइ दुईजना भाइहरू मिलेर जुराएकोमा धेरै धेरै मनैदेखि आभारी छु भाइहरूप्रति। हजुर दाइ, धेरै खुसी लागेको छ। हजुर होस् दाइ, यस्तो पल चाहिँ धेरै वर्षपछि जुटेको छ हामी एकदम मिल्ने साथीभाइहरूको। हजुर दाइ, खुसी लागेको छ। धन्यवाद दाइ, सबै खुसी हौँ। अगाडि छु दाइ। फर्स्ट अफ अल ह्याप्पी तिहार हजुरलाई, आउँदै गरेको धन्यवाद आउनुभएको छ भाइहरूलाई। ल ल है के भन्नुहुन्छ दाइ? ल आज यो यत्रो साथीहरू बसेर ग्यादरिङ गरेर साह्रै खुसी लाग्यो होइन। यस्तो प्रत्येक वर्ष भइरह्यो भने अझ राम्रो। यस्तै दसैँ तिहार पाएर साथीहरू सबैलाई छुट्टी जस्तै गरेर रमाइलो गर्ने इन्जोय गर्ने बेला यही पछि गर्छु भन्दा पनि अहिले गर्ने हो कि पछि त पुरस्कार सकिएको इन्जोय गर्ने समय छैन। हजुर अहिले जे छ 40 ननागिन्जेल 40-45 को बिचमा गर्ने हो कि इन्जोय भनेको। हजुर दाइ। हेलो रम्जी दाइ, नमस्ते भाइ। नमस्ते दाइ। ल सबैजनालाई हजुर दाइ, फर्स्ट अफ अल लास्ट इयर पनि ह्याप्पी तिहार भनेको है दाइ। लास्ट इयर पनि हो है अहिले पनि अब दसैँ गयो पनि अब तिहार नजिकेको बेलामा भाइहरूले मायाले सबै भाइहरूलाई हामीलाई प्रत्येक वर्ष सम्झेकोमा धेरै हामी आभारी छौँ। त्यहाँमा त्यो दुईजना भाइले मिलेर धेरै 10औं वर्षको अन्तरालमा प्रकाश सुवेदी भाइ र हाम्रो किशोर दादा है भाइ एकदम आत्मीय भाइले हामीलाई बेला बेला यसरी सम्झेर सानोतिनो गेट टुगेदर गरिदिइराख्नु भएकोमा भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र यसरी नै सधैँ यसरी नै जुट्न पाऊँ। यो माहौल चाहिँ प्रत्येक वर्षको बेला 2 वर्ष जहिले पनि भाइ नेपाल आउँदाखेरि यो अवसर बनिरहोस्। धेरै धेरै धन्यवाद भाइलाई। हस् दाइ, थ्याङ्क यू भेरी मच। भाइ भाइ प्रकाशलाई म देखिरहेको छु। भाइ तिमी ठिक छौ नि? एकदम इन्जोय गरिरहेको छु है। धन्यवाद। तिमीले इन्जोय गर्यौ भने मलाई एकदम खुसी लाग्छ। एकदमै दाइ, बेला बेलामा सुत्रिन्छ नि त। ओके, here I go with my childhood friend प्रकाश, जसलाई नभेटेको 10 वर्ष भइसक्यो। It seems like impossible, but this is the fact. 10 वर्षपछि हामी भेट्दैछौँ है। भाइ साथी चाहिँ युकेबाट छुट्टीमा आएको, म चाहिँ दुबईबाट आएको। सायद यही संयोग यस्तो मिल्यो कि सायद त्यसैले होला हामी चाहिँ नेपालीहरू चाडपर्वमै हामी छुट्याउन चाहन्छौँ, साथीभाइहरू भेटिन्छन्। एनिवे वेलकम प्रकाश है साथी। अनि थ्याङ्क यू भेरी मच। बिहानैदेखि यो ग्यादरिङलाई
सक्सेस बनाउन प्रकाशको ठुलो हात छ। हामी एक हप्तादेखि नै उसको एकदम जस एक्साइटमेन्ट मैले स्टिल आई क्यान फिल। लगायत सम्पूर्ण साथीहरूलाई आउँदै गरेको दीपावलीको धेरै धेरै शुभकामना। अनि लामो समयपछि हाम्रो भेट भयो। अब यो हाम्रो मेमोरीको एउटा चाहिँ पाटो बन्छ। धेरै कुराहरू छ बोल्नुपर्छ। हामी अहिले पहिला पुरानो कुरा बोल्छौँ। मौसमले साथ दिएको छ अहिले चाहिँ सायद वेदर पोखराको साह्रै राम्रो। साथीहरूलाई सबैलाई अब पोखरा चाहिँ आउनलाई चाहिँ होइन अरू साथीहरूलाई पनि आउने एउटा प्रेरणाको बाटो हामी एकदम एक्ज्याक्टली होइन। थ्याङ्क यू। I'm exactly in front of my very very childhood friend and schoolmate everything. विदेशको सहयात्रा पनि हामीले सँगै बिताएका हौँ है। देव हुनुहुन्छ उहाँ। देवलाई आउँदै गरेको दीपावलीको सबैलाई मैले अप्सनै दिएको सामान तिमीले झाला के आजको इन्भाइरोमेन्टले हामीलाई धेरै खुसी बनाएको छ। सायद कति वर्षपछि हामी यसरी भेट्ने मौका जुर्यो। एकदमै छुट्टै खालको एउटा खुसीभित्रैबाट जागिरहेको छ। अनि त्यो मैले भने त यसरी बेला मौकामा साथीभाइहरू यसरी बस्दाखेरि धेरै कुराहरू सेयर पनि हुन्छ। एक्ज्याक्टली भेट्ने चाहिँ माहौल बनिरहेको छ। र सबैलाई आउँदै गरेको तिहारको शुभकामना सबै साथीहरूलाई है त। ल तिम्रो व्यस्त समयका बावजुद पनि तिमी आएका छौ होइन। होइन खुसी लागेको व्यस्त समय भन्दा ठुलो कुराहरू हिजो तिमीलाई कल त गरेको थिएँ। मलाई 100% थियो आउँछौ जतिसुकै बिजी भए पनि है। धन्यवाद त्यसको लागि देवलाई। थ्याङ्क यू। एक्ज्याक्टली म मेरो अत्यन्तै प्रिय साथी हेरी हरि नमस्ते। के छ साथी? एकदम ठिक छ। कति मिठो बोल्नुहुन्छ कि है। बाइ द वे उहाँ चाहिँ एक्चुअल प्रस्तुता हुनुहुन्छ। थिएँ गत वर्ष पनि किशोर दोस्त नै आएको बेलामा हामीलाई एउटा अवसर जुटेको थियो। हामी यहीँ भइकन पनि हामी धेरै साथीहरू आफ्नो आफ्नो कार्यव्यस्तताले गर्दा यस्तो भेटघाटको माहौल चाहिँ एकदम कमै मात्र जुरेको छ। गत वर्ष मलाई याद छ किशोर दोस्त नै आएको बेलामा हामी कुम्दीकोट गएको थियौँ। त्यहाँ पनि हामीले एकदम रमाइलो गरेको थियौँ। अहिले किशोर दोस्त हाम्रो प्रकाश भन्छ दुईजना आएको बेलामा हामीले फेरि पनि यस्तै सबैसँग भेटघाट हुने माहौल जुरेको छ। यो माहौल जुराउनको लागि हाम्रो किशोर दोस्त हाम्रो प्रकाश भन्छ दुवैजनालाई धेरै धेरै धन्यवाद। कस्तो भयो भने यो समयले सबैलाई यतिसम्म बनाइदियो कि सबैजना यहाँ भइरहँदा आफ्नो आफ्नो कार्यव्यस्तताले गर्दा हामी इभन भेटघाट हुन पनि धेरै समय लाग्ने। कहिलेकाहीँ भेटघाट भयो भने बाटोमा हाई हेलोमै सीमित रहने। हामी यति नजिकको साथीभाइहरू दाजुभाइहरू पनि भेटघाट भनेको हाम्रो एकदम हाई हेलोमै सीमित रहेको थियो आफ्नो कार्यव्यस्तताले गर्दा। दोस्तहरू बाहिरबाट आएपछि एउटा बाहिरबाट आएको साथीहरूलाई एउटा काइन्ड अफ भ्याकेसन नै हो त्यो। त्यो बेलामा सबै साथीहरूलाई छुट्याएर सबैजना भेटघाट गर्ने अवसर जुराएको। फेरि पनि म किशोर दोस्तको प्रकाश अङ्कललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो मौसम यस्तो माहौल फेरि पनि आइरहोस्। दोस्तहरू वर्षै पछि आउने माहौल मिलोस् त्यो पनि म कामना गर्न चाहन्छु। सबैलाई पुनः यो माहौलको लागि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद साथी, धन्यवाद। थ्याङ्क यू सो मच। अब मेरो क्यामेरा एकदमै ह्यान्डसम हाम्रो मामाश्री एभरग्रिन कहिले बुढै देख्दैन मामाश्री कति ह्यान्डसम देख्नु। ल एनिवे धन्यवाद हजुरलाई है हाम्रो सानो निमन्त्रणामा आएको मामाश्रीलाई है। हजुरको व्यस्त टाइमको बावजुद पनि त्यसको लागि धन्यवाद। धन्यवाद। अब यो माहौल तपाईँहरू आएर जुटाइयो हामीले सबैजना भएर है। क्षण मेमोरेबल फोटोस् है। कुराहरू राम्रो रमाइलो भइरहेको छ है। हजुर यही हो लाइफ, त्यही त हो नि साइकल। एकदम सिम्पल छ लाइफ, सिम्पल छ। सिम्पल तरिकाले इन्जोय गर्ने लाइफमा बिताउनु त्यही हो। यहाँ आउँदै गरेको तिहारको लागि हेप्पी तिहार भन्न चाहन्छु। सबैले एकअर्कालाई जोड्ने काम भएको छ है। त्यसमा एकदम हृदयदेखि थ्याङ्क्स गर्न चाहन्छु है हाम्रो प्रकाश हजुरलाई है। धेरै धेरै धन्यवाद। धन्यवाद मामश्री हजुरलाई। Okay, here I go to see
one of my besties ever. उत्तम हेलो के छ मेरो साथी? हेलो ठिक छ किशोरको आगमनसँगै नेपालमा हामीलाई रमाइलो हुने गर्छ। हामी 20 जना जति टिम छौँ। हामी 20 जनाको टिम हामी 25 वर्षदेखि हामी सँगै छौँ। हामीलाई अमेरिकाको राष्ट्रपतिको लाइफस्टाइल र नेपालीको गरिब मान्छेको लाइफस्टाइलहरू पनि हामी कम्पेयर गरेर सरसल्लाह गर्ने हाम्रो फ्रेन्डसिप हो होइन। हामीले कोही भन्नाले हामीलाई भयो मनी म्याटरले हामीलाई असर गर्दैन। हाम्रो यो थ्योरी छ पहिलेदेखिको सबै कुरामा होइन को के भन्ने हामीले मित्रता होइन। मित्रता फ्रेन्डसिप भनेको सबभन्दा ठुलो कुरा हो होइन। एकजना साथीलाई पऱ्यो भने होइन सुख दुःखमा सहयोग गर्नु भनेको ठुलो हो भनेर त्यो मोटो अनुसारको यो फ्रेन्डसिप यो 25 वर्ष हाम्रो सिल्भर जुब्ली हो। यो हामी 25 वर्षदेखि सँगै छौँ। एउटै साथीहरू यो 10-12 जनाको टिम 25 वर्षदेखि कोही पनि छुट्टिएको छैन। यो सायद कमै हुन्छ। वी रियली प्राउड अफ दिस फ्रेन्डसिप अफ 25 years. Cheers guys. Great. Honestly, that's why I always love to see you. Love to be with you. Sure. Really miss you. हामीले अरूलाई सहयोग गरेर खुसी हुनलाई हामीले साथीहरूबाटै सिकेको हो होइन। हाम्रो खुसी हामीले गौड हुन्छ अरूको लागि। हामीले अरूलाई त्यो हेल्प गर्न र अरू गर्नलाई हामीले त्यो सल्लाह गर्छौँ। अब कोही एकदमै प्रब्लममा छ, कसैले केही पनि गर्न सक्दैन, उसलाई हेल्पलेस छ, बाई गड पनि हेल्पलेस छ, उसले केही पनि सोल्युसन छैन भने हामी यो 15-20 जनाको टिम छौँ होइन। इभन इफ जोसुकै होस् होइन, उसले हामीसँग सोल्युसन हामीसँग त्यो केही उसहरू लिन सक्छन्, समस्याको समाधानहरू हामी दिन सक्छौँ होइन। किनभने लाइफ भनेको नट कमिङ एन्ड नमिलेगा दोबारा 2 दिनको जिन्दगी। 3टै भाषामा मैले भने यो आउँदैन। कसैलाई पनि त्यस्तो प्रब्लम टर्चर कानुनी रूपमा केही रूपमा छ भने वी आर रेडी टु हेल्प यु गाइज। Thank you, Uttam. In the middle of this talking and taking one-to-one, some kind of conversations, exactly in front of my, I would say with proud, my best friend, none other than Mr. Nirmal, my childhood, besties, everything. Nirmal, स्वागत छ। अनि फर्स्ट अफ अल ह्याप्पी तिहार आउँदै गरेको तिहार है। आजको यो इभेन्ट सक्सेस हुनुमा अल द क्रेडिट गोज टु यु विदाउट एनी डाउट है। के छ त आजको फर्स्टली अब सबैजना सायद किशोर एन्ड प्रकाश धेरै टाढाबाट यति लामो समयपछि भेट भएको। अब स्पेसली झन् प्रकाश चाहिँ आज झन्डै 12 वर्ष पछि नै भेट भएको कारणले पनि यो माहौल तातिएको। जबकि हरेक वर्ष नै किशोर साथीको आगमनले हरेक साथीहरूको एउटा जमघट हुने अवसर एकदम प्राउड फिल गर्छु। यो मुमेन्ट भनेको हाम्रो चाइल्डहुड फ्रेन्ड, चाइल्डहुड सर्कल हो। यहाँ एउटाले एउटालाई नचिनेको कोही पनि छैन। सबभन्दा फर्स्ट थिङ भनेको एउटाले एउटालाई नचिनेको अवस्था नभएको साथीहरूको एउटा जमात हो यो। यहाँ जसले जे बोल्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, सबै चिजलाई हामीले सकारात्मक ढङ्गबाट लिएको छ। यो क्रेडिट चाहिँ एकदम म दुवैजना साथी किशोर र प्रकाशलाई एकदम धन्यवाद दिन चाहन्छु सबैको तर्फबाट। र यो स्पट जुन मनोज सरको रेस्टुरेन्ट पर्छ उहाँलाई पनि म एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु है। र यहाँ रेस्पेक्टेड ब्रदर्सहरू हुनुहुन्छ, रामजी दाई हुनुहुन्छ, शिव दाई हुनुहुन्छ, अब विजय सर हुनुहुन्छ, हाम्रो आफैलाई पढाउनु भएको सर हुनुहुन्छ। त्यसले गर्दा पनि सायद यो अवस्था अझै रमणीय भएको छ र एकदम सबै साथीहरूसँग यति लामो समयपछि भेट्न पाइयो, एकदम खुसी छु। जबकि सँगै भएर पनि भेटघाट एकदमै कम नै भइरहेको छ। अब आफ्नो व्यवस्थाहरू त्यही नै हो कि सर। थ्याङ्क यू फ्रम माई सेल्फ। Thank you, Nirmal. It was so wordful words that you have given. Honestly, it's full of fact and no doubts. So we must appreciate each other.
without each of anyone, I think it wouldn't have been gone through this success level. So anyway, thanks to all. सबैजनालाई धेरै धेरै धन्यवाद निर्मल है ल यो बोल्ने क्रममा अगेन विजय सर नै भन्छु म जसले हामीलाई एउटा फ्युचरको बाटो देखाइदिनु भयो केही शब्द राख्न चाहनुहुन्छ भनिदिनुहोस् तपाईँले तपाईँको हरेक वर्ड हामीले सिक्ने पार्ट नै हुन्छ जस्तो लाग्छ ठिक छ मलाई यस्तो खुसी लागिरहेको छ यसो हेर्दा सबै साथीभाइहरू अहिले सबै म्याचर छन् परिवारलाई हुर्काएका Okay, I'm back here with my friends. So, childhood, we had a very amazing time, long years and ago. Anyway, still we are continuing this. We hope and we believe in friendship. So, welcome. थ्याङ्क यू ब्रो के भन्नुहोस् त धेरै धेरै खुसी लागेको छु होइन लङ टाइम त्यसरी हामी ग्यादरिङ साथीभाइ गर्नु आउनु पनि ठुलो ठुलो यो अहिले होइन सिचुएसन यताउति कुराहरूले यो माहौल भनेको चाहिँ साथी भनेको चाहिँ त्यस्तो हुँदो रहेछ कि अब विभिन्न कुराहरूले आफ्नो बाध्यता यताउति हुँदा पनि धेरै नै खुसी लागेको छ Okay, finally, only one, none other than nobody else. Manoj sir, very active man, energetic, hardworking, मेरो साथी है एकदम मन मिल्ने आज हामी उहाँकै एउटा अन्डरमा चलिरहेको रेस्टुरेन्टमा छौँ यस्तो राम्रो माहौल बनाइदिनु भएको छ धन्यवाद यार हामीले यो चुज गरेर धेरै राम्रो गर्यो है अरू विकल्पहरू पनि थियो र हामीले सोच्यौँ होइन मनोज सरकोमा गर्नुपर्छ भन्ने भयो त्यसको कारणले तपाईँले टाइम दिन त पाउनु भएको छैन तर धन्यवाद है थ्याङ्क यू अब सबै साथीहरू जुन अब यो ठाउँलाई चाहिँ चुज गरेर सबैलाई चाहिँ एकदम कम्फर्टेबल हुने ठाउँ पनि एउटा भएको हुनाले सबै साथीहरूलाई चाहिँ यहाँ आउने माहौल जुन बनेको छ अहिलेको कन्डिसनमा अब यो चाहिँ एकदम मेरो लागि पनि एकदमै गर्वको कुराहरू छ र यसमा र सबै साथीहरूको जुन माया ममता पाएको खण्डमा चाहिँ भोलिको दिनमा हामीले यस्ता व्यवसायहरूलाई चाहिँ साथीहरूकै मातहतबाट पनि धेरै अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू मलाई अहिले फिल भइरहेको छ र यहाँ जुन यो माहौलहरूमा चाहिँ दाइहरू लगायत सबैजना यसरी आउनुभएको छ भोलिको दिनहरूमा पनि यस्ता गेट टुगेदरहरू बन्नको लागि हामी सबैमा चाहिँ एउटा मनदेखि नै एउटा सबैको इच्छा शक्ति भयो भने चाहिँ यो चिजहरू बन्दो रहेछ भन्ने कुराहरू मैले त्यो महसुस गरेँ र जुन ठाउँ चाहिँ हजुरहरूले चुज गर्नुभयो यो चाहिँ अब अर्कै ठाउँमा पनि हुनसक्थ्यो होला तर यहाँ चाहिँ हजुरहरूले चाहिँ अब यहाँ चाहिँ एउटा भनौँ न साथीको एउटा पनि भएको भएर नजिक भएको भएर यहाँ चाहिँ गर्न सकेको भएर त्यो चाहिँ राम्रो बनेको छ यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु स्पेसल किशोर सर अनि प्रकाश सर उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद मनोज सर Here we can see this amazing view. It's really awesome. It's purely natural. See the river which is directly linked with the Himalayas. No doubt, it's so pretty location here. And I have almost covered up all the one-to-one talking with the friends. थ्याङ्क यू सो मच Hey, Nauraj, finally, मेरो साथी Nauraj. हाम्रो साथी आज अब अँध्यारो हुँदै गर्नु पर्छ अहिले प्यासिभ भयो नि जमाना चलाएकै हो त्यहाँ पर्छ त्यहाँ Oh my goodness, I can't believe this. This is happening to me. So much of fun.
I can't believe this. This is what I have got in my life. Okay, finally ढिलै भयो पनि मेरो साथी नवराजको आगमन भएको छ. धन्यवाद नवराज, थ्याङ्क यू भेरी मच. ल चेस गरे मैले ल चेस म त धेरै बाँच्नु भयो It's like a कति वर्षपछि जोडिएर चाहिँ छुटेकालाई जोडिरहेको छ. साथीहरूले भन्नु 2 वर्ष भयो भेट्नु. हामी यहाँ बसेका छ. मतलब उहाँले पक्कै पनि अब 2 महिना ग्याप भयो होइन. 2 महिना ग्याप भयो पक्कै पनि बिहा गरेर आउँछ होइन. अनि खुसीको चाहिँ अब हामीले समाज सुनाउँछ भन्नु. फाइनल्ली मेरो दाइले 4वटा बिहा गर्यो. वाग्ले भाइले एउटा बिहा गर्छ. यो दाइले लास्ट एउटा सोच्दै मेरो बिहा हुने यो दाइलाई थाहा नहुने हुन्छ र खेलिरहेको छ. म जितलाई बोलाएर जितलाई राखेर आएको. चोरहरू भयो भने विकास हुन्छ नि. वास्तवमा चोरहरू भयो भने राम्रो हुन्छ. अब फलामको ग्रिल हाल्नु परेछ, अब राम्रो राम्रो ढोकाहरू बनाउनु परेछ. चोरहरू भएर त विकास भयो. अर्कोले जागिर पाउनु भयो, अर्कोले जागिर पाउनु भयो, सामानहरू इम्पोर्ट भए, चोरहरूले गर्दा अटो लक ढोकाहरू आछन्. एक्जाम्पल थियो. तपाईँले चोर खानुभयो भने फाइदा हुन्छ. राति खोक्नुहुन्छ, तपाईँ गएर चोरा हुन्न कुकुरा हुन्न रे अब होइन. वाट क्यान कस्तो कस्तो एक्जाम्पल दिएर देशलाई अगाडि बढाउने हो होइन. Thank you very much. Really awesome. Thank you very much. You are so, Kishore, you are awesome since we met. Yeah, it's been really amazing these years. We have made our silver jubilee of our friendship. It's been 25 years, and we are here today. Yeah, just in front of my one of the best friend, John. Cheers, man. A friend from home city, home place. John, thank you very much. Thank you. के भन्नुहुन्छ? Happy Tiar है first of all हजुरलाई. Happy Tiar, सकेको दसैँको पनि happy वाला है, happiness. अनि तिमी आयो तिहारमा, साथीहरू पनि आए, भाइहरू पनि आए. Thanks to you. सबै यसरी ग्यादरिङ भयो हाम्रो. It's been long time. Yeah. It's been long time we have gathered हैन. त्यसको एकदम खुसीको कुरा हो. Thank you very much. Thank you, John. मेरो प्यारो दिलीप दाई, as usual है. I really don't want to miss it. दाई आउनु भएको छ. दाई first of all happy Tiar तपाईलाई है.
सिम्पली यो व्यस्तताका बावजुद पनि भाइहरूले सम्झेको भनेर आइदिनु भयो दाइ खुसी लाग्यो के भन्नुहुन्छ दाइ यो कार्यक्रममा म चाहिँ अलिकति टाइम चाहिँ बिजी भयो होइन सबैसँग सबै भाइहरूसँग सहयोग माग्न चाहेँ यो चाहिँ नि जुन यो कार्यक्रम हाम्रो यो चाहिँ थियो नि होइन त्यो चाहिँ अब यहाँभन्दा नि उता झुलाङ घलेलमा जाने एउटा कुरो थियो होइन त्यहाँ अलिकति प्लानिङ नमिलेर चाहिँ यहाँ पनि भयो तर म अब टाइममा आउनु पाइनँ र मनले नै एकदम चाहिँ उसै भएर जितेर नै म चाहिँ होइन टाइममा चाहिँ अब आउँदा म खुसीका साथमा आइरहेको छु अहिले अब अहिले यस्तो साथीभाइसँग बसेर रमाइलो गरौँ होइन धेरै I think some secret conversation going on here. Yes, sir. I feel like, you know what, I feel like very disappointed in the fact all my friends, they made like after 2 years. Yeah. Some of them. Yeah. Well, I feel proud some friend we invite them. होइन हामीले बोलाएर आए साथीहरू होइन तर 2 वर्ष 3 वर्षसम्म भेट गर्न सकिँदैन यो कुराहरू भन्दा चाहिँ How? एकदमै Why? त्यो कुरा तिमीलाई थाहा छ मलाई त यहाँ बस्नेलाई थाहा होइन कि यिनीहरू 1 वर्षदेखि भेटेको छैनन् कसरी छ एटलिस्ट हप्तामा एक दिन त मिलाउन यार कसरी यार है हामी वहाँ यार साथीहरूको फोटो देख्दा कति खुसी हुने यस्तो हुन्छ यार जेलसी अब मनी आउन पाए हुन्थ्यो भने हुन्छ यिनीहरू चाहिँ एक हप्ता मिल्न सक्ने एक हप्ता होइन 1 वर्ष होइन त यहाँ तल आएर बसेर फेरि दोस्ती भएर कहिले तेरो हजुरबाको 84 पूजामा त्यत्रो खलेबासम्म फेरि बसेछु मोदी यो प्रदीप पटेल भेटेँ त्यो भट्टे चाहिँ 9मा पढ्थ्यो थियो अनि कम्बल ओढेर होस्टेलबाट भागेर आएको थियो होइन अनि मलाई चाहिँ यो प्रदीप यो मोटरसाइकल जुन ठुलो यो मोटरसाइकल पढेको हो उसले दाइ हो होइन अनि हामी भेट्यौँ होइन हामीलाई राम्रो सिकाइएको थियो फ्यामिलीमा अनि हामी साथीहरू भेट्यौँ होइन हामी टिनेजर साथीहरू त होइन मैले हामीले कुरा गरेको हामी त्यति बेला अहिलेभन्दा 25 वर्ष अगाडि हामीले भेट्दाखेरि हामी धेरै त होइन 5-6जनाको ग्रुप थियो 6-7जना जस्तै त्यस्तै होइन त्यो ग्रुपमा हामी यहीँ मध्येका पनि 3-4जना थपियौँ होइन उहाँहरू पनि केही हाम्रो थ्योरीमा लाग्नुभयो त्यो यस्तो थ्योरी थियो कि कोही मुजी नेपालको काङ्ग्रेस कम्युनिस्ट माओवादी खेवादी ख्यास फुस राजा खाजा पाजा कोही जस्तो कोही थिएन पहिलेपाटि त्यो अहिलेसम्म अहिले 25 वर्षमा मेरो जिन्दगीको थ्योरी त्यही अनुसार चलेछ यो थ्योरीको त्यो मान्छे भनेको एउटा निर्मल पराजुली हो निर्मल पराजुलीले सधैँभरि 25 वर्षसम्म त्यही एउटै उयो दिन सकेन होला होइन मेरो पनि कमजोरी भयो होला होइन दाइहरूको यो शिवदाई हाम्रो दाइहरूको पनि भूमिका छ है तर उहाँहरूको माथि छैन धेरै छ नि उहाँहरूको तर निर्मल हुँदा तलै छ है भूमिका है माथि छैन है तर तपाईँहरू कहिले माथि नसोच्नु होला होइन सहयोगको पैसाको हिसाबले छ होइन तर रेस्पोन्सिबिलिटी छ निर्मलले गत 10 वर्षदेखि व्यवहारमा पऱ्यो होला तर उसले जानेर नजानेर चाहेर उसले एउटा थ्योरी के सिकाएको थियो भने साथीले साथीलाई हेल्प गर्नुपर्छ मैले यो कहाँ अर्जुनबाट म आएको मैले काठमाडौँ बागलुङ धरान बुटोल न्युरोड हेर्नुहोस् न्युरोड र नयाँ बजार पुरै हेर्नुहोस् मैले एउटा मान्छेलाई एउटा टाइपको भाइब्स दिइरहेको हुन्छु त्यो के हो भने यु हेभ टु हेल्प यर फ्रेन्ड है जेसुकै तैँले नाटक गर्नै पाउनुहोस् तैँले तेरो साथी भनेपछि सहयोग गर्नुपर्छ तैँले केही ड्रग्स खाने के खाने यसो रक्सी खाने त्यो आफ्नो पर्सनल लाइफ हो के हो कि अर्को छुट्टै आएछ साथी हो कि त्यो अब साथी कस्तो छ भन्ने कुरा पछि आउने हो कि होइन जे हो भने साथी टिमवर्क हो त्यसको लागि चाहिँ हामी कम्युनिकेसनमा हुनु पऱ्यो कि हाम्रो मेन चाहिँ कम्युनिकेसन नभएको कारणले गर्दाखेरि त्यो टिमवर्क भएर पनि सहयोग नभएको जस्तो भएको त्यो हो खास हामी ठिकै छौँ कि अहिलेसम्म कि मलाई रिग्रेट गर्ने खास केही पनि कुरा छैन अघि मैले भनेर भेटिएन भनेर मलाई हामीलाई चिन्ता भयो कि इमोसनल मात्रै हो हामी भौतिक रूपमा गयौँ भने हामी भर्खरै वी क्यान गेट सेट द्याट रेडी फकिङ राइट नाउ होइन हामीले गर्न सक्छौँ हामीले चाहेको थियौँ हामीसँग थ्योरी छ हामीसँग राम्रै थ्योरी छ ताइलाई छ हामी कहीँ ठड्यौँ भने होइन दाइ प्लिज हामी कहीँ ठड्यौँ भने होइन अब के विभिन्न कारणले अब कोही लड्न सक्ला कोहीसँग हेलो भन्ला हेलो चल्ला तर कोही एकदम इमान्दारितापूर्वक भन्यौँ भने हामीले यो गण्डकी प्रदेश चलाउन सक्छौँ यो अनधिकृत र यो इलिगल नहोस् यो मेरो प्रस्तुति त्यो भनेको तपाईँहरूले ढुक्क हुनुहोस् कि नेपालभरि कहीँ पनि छैन बिकज आई हेभ रन ओभरअल
एन्ड आई हेभ मेड दिस ग्रुप अफ फ्रेन्ड्स अल ओभर द नेपाल होइन हाम्रो जस्तो थ्योरी भएको फ्रेन्डसिप र ग्रुप कहीँ छैन आफूलाई व्यवस्थित नबनाएसम्म अरूको ध्यानै दिन नसक्ने हाम्रो बानी सेल्फ सेन्टर्डनेस आफूलाई पहिला ध्यान दिने त्यसपछि बल्ल अरूलाई ध्यान दिनुला आफू व्यवस्थित सुव्यवस्थित हुने त्यसपछि बल्ल अरूलाई ध्यान दिने अब एउटाले दुईटाले मात्रै एफोर्ट गरेर यो कहिले पनि मित्रताको चेन सधैँ रहिरहन्छ भन्ने छैन जसरी उत्तमले भन्यो म वर्षौँपछि आउँदाखेरि पनि मैले के रियलाइज गरेँ र मैले के रिग्रेट गर्नु परेन भन्ने कुरामा अचम्म लाग्यो म त त्यहाँ जाँदाखेरि त यिनीहरूमै पनि 6 महिना 3 महिना 5 महिना 2 महिना 1 महिना 5 महिना पनि भइसकेर चाहिँ भेट्नु नभएको भन्ने कुरा पनि इनफ भयो कि पहिलो यहाँ एउटाले अर्कोलाई अनुहार हेरेर यसले उसलाई चिनाउनु पर्छ भन्ने आवश्यकता नभएको माहौल हो यो वास्तवमा हो होइन प्रकाशले जोडेको कुरामा एटलिस्ट यति खुसी पाएँ मैले तिमीहरू जम्मा भाउ न मैले पनि त्यो रियलाइज गरेँ तिमीहरू त एक आपसमै भेट्न आउँदो रहेछौ दुःख लाग्यो म उत्तमसँग थिएँ तिमीहरू त एकचोटि भेटघाट हुँदो रहेछ जबकि सबैजनाको आफ्नो कार्यव्यस्तता छ आफ्नो व्यवसाय छ आफ्नो पेसा छ तर दिउ न समय आखिर घाटै जाने त हो अनि मेरो पहिलो भेट हो है प्रकाश यो सायद तिम्रो उसको तिमीलाई मेरो भेट गर्नुको काठमाडौँमा हामी जब त्यो सेते उन्ने काममा थियौँ नि हामी चाहिँ सेतेबाट हामी उडायौँ नि निर्मल दाई भनेको त्यो आगो निर्मल दाई के डेस्टाबाट जाइन्छ नि त म एउटा लास्टमा एउटा कन्क्लुजन मेरो तर्फबाट के भन्छु भने आफूले इफोर्ट गरौँ सधैँ उसको इफोर्टमा नहिँडौँ यसले बोलाउला र अन्जामला यसले उस गर्ला भन्नेमा नजाउँ सबैले एक कदम अगाडि चालौँ थाकिसकेको हुन्छ कोही साथीहरू थाकिसकेको हुन्छ कोअर्डिनेट गर्दा गर्दा थाकिसकेको हुन्छ यसले बोलाउला र यसले गर्ला र यसले गर्ला र एक स्टेप अगाडि सर्ने कोसिस यो चाइल्डहुड सर्कल छ नि यो जुन हाम्रो सर्कल नै हरायो भने अनि सिक्यो कि यहाँ त कोही एउटालाई चिन्नु पर्ने आवश्यकतै छैन हेरौँ त सबको बराबर स्पिरिचुअल कनेक्सन छ प्लिज मैले उसको कुरालाई थाकिराखेको है मैले प्रकाशको कुरालाई थाकिराखेर बोल्दैछु मैले अरू यो चाहिँ माहौल राम्रो हुन्छ है हो अब विश्वजितको सर्कल अझ छुट्टै पनि छ होला होइन उसको पनि छुट्टै छ होला त्यो छुट्टै छ भन्यो भने कुरा छुट्टै छ मेरो मलाई बाहिरबाटै पुग्छ भने छुट्टै कुरा छ होइन होइन यसलाई चाहिँ महत्त्व दिने नै हो भन्ने मनबाटै लाग्छ दिमागबाटै लाग्छ भने यसलाई प्रकाशले भने जस्तै चाहिँ गरौँ कहिले उता कहिले भिडियो गरौँ कसैले कसैलाई हेला हेलचक्राइ इत्यादि केही पनि नगरौँ सबैले प्रोत्साहन गरौँ है अब यसले गर्ला अर्गनाइज यसले गर्ला कोअर्डिनेसन त्यसमा खासै त्यस्तो ठाउँ चाहिँ रहेको छैन है जुन कुरा प्रकाशले उठाएको छ यो कुरालाई बुझ्नु एकदम जरुरी छ है सायद हामी परदेशमा काम गर्ने भएर होला है हरेक कुराहरूले हामीलाई चाहिँ खान्छ क्या साथीभाइहरूको एउटा ग्यादरिङको पिक्चर फेसबुकमा देख्यो भने हामीलाई यति खुसी लाग्छ सायद त्यो कुरा अहिले महसुस गर्ने म र प्रकाश नै हो कामको सिलसिलामा वर्षौँदेखि बाहिरै छौँ यो कुरालाई पनि यस अर्थमा बुझौँ कि एउटा रोजगार हो जसरी साथीभाइहरूले यहीँ बसेर केही गर्न सक्ने त्यो हाम्रो लागि त एकदम प्राउड हो म त कहिले पनि विस गर्दिनँ कि कोही चाहिँ बाहिर गएर काम गरोस् किनकि हामीले त्यो कुराहरू धेरै मिस गरिन्छ यहाँ जमेर दुःख सुख गर्नु भनेको त द्याट इज भेरी भेरी म्याटर अफ प्राउड कि गर्व गर्नै पर्छ जसरी दाइहरू सबै यहीँ हुनुहुन्छ नि त केही गर्दै हुनुहुन्छ र लाइफमा इम्पोर्टेन्ट के हो त नि भन्ने कुरा चाहिँ बाहिर बसेपछि सिकाउँदो रहेछ अब आफ्नो आफ्नो ठाउँ बसेर त गर्नै छ आफ्नो आफ्नो व्यवहार छ टेन्सनहरू सबैलाई छ होला तर हामीहरू भनेको चाहिँ एउटा हरेक कुरामा अब हरेक फेजहरू पार गर्दै आएको एउटा केही नहुँदा पनि रमाइलो गरेर हिँड्ने मान्छेहरू हो नि त हामी एकदमै के भन्नुपर्दा त अब स्पेसल्ली त अब शिवदाई दिलीप दाई रामु दाईको त नाम लिनै पर्छ यो कुराहरू है
हामी केही नहुँदा नि अब कति रमाइलो गरियो भन्ने कुराहरू चाहिँ हुन्थेन नि त होइन। क्याम्पस पढ्न भनेर गइन्थ्यो कसै के हुन्थ्यो नि अब यसको सम्मान पनि एकदम हुन्छ कि हामीलाई चाहिँ, स्पेसली दाईहरू भनेको हाम्रो लागि अब यस्तो दाईहरू पाउनु भनेको एकदम हाम्रो चाहिँ अहो भाग्य है। अब एकदम ह्याट्स अफ अलवेज शिव दाई, दिलीप दाई, रामजी दाई है एकदम। अब कति डिफिकल्ट सिचुएसनहरूमा दाईहरूको साथ पाइएछ कि त्यो हिसाबमा चाहिँ अब हामीले चाहिँ कहिले पनि त्यो दाईहरूलाई हामीले इग्नोर गर्ने भनेको हुँदैन। ओभरअल सोचौँ अब सक्सेस सफलता आफ्नै ठाउँमा छ, तर यो नभुलौँ कि हामी वान डे वी हेभ टु कम ब्याक विथिन आवर वान सर्कल होइन। हामी आउनै पर्छ कि त्यही माहौलमा आउनुपर्छ। भोलि फर्केर आउने नै हो कि त्यहाँ जो जति माथि पुग्यो नि भोलि केही यसो यताउति पर्दाखेरि काम लाग्ने भनेको हामी नै हो, घर छिमेकै दाजुभाइ साथीहरू। मैले गुनासो पनि गर्दिनँ है, र एक्सपेक्टेसन लेभल भनेको मेरो 0 हो। म सकिन्जेलसम्म चाहिँ म यसरी नै हिँड्न सकुँ है, यसरी नै बस्न सकुँ। भोलि अब भइपरिहाल्ने खण्डमा अब अप्स एन्ड डाउन्स त लाइफमा भइहाल्छ। यो खण्डमा यदि मैले आफूलाई आइसोलेट गरेँ भने आफूले आफूलाई मैले आइसोलेट गरेँ भने यदि मेरो सबै कुराहरू बिग्रेको खण्डमा भविष्यमा एटलिस्ट म यति चाहिँ एलिजिबल हुँ कि मेरो साथीहरूले मलाई सोधुन् किशोर कहाँ छ, के गर्दैछ, के भयो उसलाई होइन, एउटा चासोको विषय बन्न सक्छु। म चाहिँ त्यो भावनामै हिँड्छु है। त्यो हुँदैन है, हरेकको फरक छ। कोही पनि आफ्नो मनमुटुसँग 100% कनेक्सन कसैको नि हुँदैन, चाहे आफ्नै छोराछोरी होस् या आफ्नै लाइफ पार्टनर होस् है। किनकि हार्ट इज अलवेज वान। हामीले भन्छ नि हामी एउटै मुटु हो भन्छ, त्यो चाहिँ हुँदैन। तर त्यसलाई ओभरकम गर्नको लागि मैले देखेको पोसिबिलिटी भनेको मैले अलवेज फलो गर्ने भनेको मेरो लागि चाहिँ सायद मलाई मेरो इष्टमित्रहरूले त्यति चिन्दैनन् होइन, तर मेरो साथी भए दाजु भए त्यो कनेक्सन छ क्या। मैले चाहिँ सोच्छु कि यति मलाई के पऱ्यो भने मेरो लागि सबै यहाँ गर्दै भएर मैले राम्रो काम गरेको खण्डमा साथ दिने चाहिँ सबै हुनुहुन्छ भन्ने चाहिँ मैले आशा चाहिँ दिन्छु। लाइफ इज भेरी प्रिसियस है, स्पेसली बाहिरको केसहरू पनि त्यस्तै हुन्छ। टर्चरमा काम गर्नुपर्छ, 14 घन्टा 15 घन्टा काम गर्नुपर्छ, ओभर टाइम हुन्छ, मिलियन्सको रिपोर्टहरू गर्नुपर्छ है। त्यसको तनावले चाहिँ यति स्ट्रेसफुल हुन्छ नि लाइफ, त्यसले गर्दा डर लाग्छ कि कहिले मैले हाइरेको यत्रो लामो वर्ष भइसक्यो के हो सकुशल घर फर्किन पाइन्छ कि पाइँदैन त्यसरी पनि मनमा आउँछ। र अहिले जुन आएर यसरी बस्न पाइन्छ नि यसले चाहिँ यस्तो बुस्ट गरिदिन्छ नि होइन, यति बुस्ट गरिदिन्छ यो कुराहरूले कि सम्झना आउँछ कि भोलि केही छैन हाम्रो लाइफ। प्रकाश म भनेको भोलि झोला बोकेर हिँड्ने है, झोलामा पासो बोकेर हिँड्ने हुँदैन। 9-10 वर्षको उमेर हुने बेलामा चाहिँ सबैले चिन्ता छ है। नयाँ मान्छे कोही पनि छैन, सबै त्यति बेला हामीले सायद कुनै पनि चिज सुरु गरेको एक्लै कहिले पनि सुरु गरेको छैन होला हामी मध्येबाट। दाइहरूले 2-4जना दाइहरू बाहेकदेखि हाम्रो माहौलमा राम्रो काम होस्, हरेक कुराहरू होस्, एउटा पनि एउटा सिङ्गल कसैले सुरु गरेको छैन होइन। 2टा होस्, कहिले 3टा भयो होला, कहिले 4जना भयो होला, कहिले 5जना भयो होला। त्यो स्टार्टबाट राम्रो काम नराम्रो स्टार्टिङ हाम्रो त्यहीबाट गर्छ। हामीले के चाहिँ गरेन भन्ने कुरा कुनै पनि सायद छैन होला नगरेको कामहरू। गेम खेल्नदेखि लिएर भलिबल फुटबलदेखि लिएर क्लबदेखि लिएर होइन, देउसी भैलो पिकनिक, झोलामा एउटा थाल र चम्चा लिएर हामी पिकनिक गएको भाँडा कुराको हिसाबले। त्यस्तरी हामी गएको
यस्तोसम्म थियो साथीहरू सबैलाई थाहा छ कि हामी कहाँ भेटिन्छ भन्ने कुरा न मोबाइल थियो न के थियो केही पनि थाहा थिएन यो मान्छे यहाँ भेट्नुहुन्छ भनेर दिमागले त्यसै थाहा हुन्थ्यो कहिले जयमुल भेट्ने हो कि घोडे पोखरी भेट्ने हो कि होइन फुलबाँध भेट्ने हो कि पौवा भेट्ने हो कि यो कसैलाई थाहा हुन्थेन अटोमेटिकली थाहा हुन्थ्यो हामी म्याक्सिमम् भेटेर जम्मा हुने भनेको निर्मलको घर हुन्थ्यो एउटा होइन सबैभन्दा भेट्ने भनेको निर्मलको घरमा त्यो माहौल पछि भेट्दै गयो हामीले हामीले त्यसमा विजयदा इन्भल्भ हुनुभयो शिवदा इन्भल्भ हुनुभयो पछि चाहिँ नि हल्का भएपछि अनि रामजी दाई गिरिब दाई भेट्नु भयो त्यो माहौलले गयो अनि हामी स्कुल कलेज पढ्यौँ हामी सायद निर्मल पढ्यो एउटा कलेजमा तर हामी तिनटै कलेज जान्थ्यौँ होइन तिनटै कलेजमा हामी गइन्थ्यौँ होइन कसैले मेरो साथीहरूलाई उसले चिनेको थियो उसको साथीहरू उसले चिनेको भने चाहिँ कुनै कसैको मागिदिएन यो माहौलबाट हामी हुर्किँदै आएको अहिलेसम्म कन्टिन्यू अब हामी छुट्टिन्छौँ होला त एउटा सोच्यो भने दिमागले भन्छ कि अब हामी ठुलो भयौँ अब हामी छुट्टिन्छौँ होला कसैले सोच्नु सक्छ कसैले सोच्नु सक्छ सक्दैन नि त यो कुराहरू आज भेट्नु होला होइन 2-4 दिन भेट ग्याप होला भोलि 2-4 दिन ग्याप होला तर त्यो मान्छे नछुट्टिकन सुख पाउनेवाला छैन कि कसैले चाहिँ नि म बोल्दिनँ म छुट्टै बस्छु यो ग्रुप भयो त्यो ग्रुप भयो भनेर 1 महिना होला 2 महिना होला 6 महिना होला तर त्यो मान्छेले चाहिँ लाइफमा यो मान्छे आएर ठुकिकन कुनै उपाय छैन होइन मैले यो चाहिन्न भनेर सोचेँ नि त्यो मान्छे महामूर्ख हो त्यो आफैले पछि पछुताउनु बाहेक केही पनि हुँदैन होइन हामी स्टार्टिङकै साधनकै कुरा गऱ्यौँ भने साइकल भाडामा लिएर दमौलीसम्म गएको मान्छेहरू होइन दाइहरू हुनुहुन्छ दाइहरूले भाइहरूलाई हामीले कहिल्यै दाइहरू होइन राम्रो यताउति केही पनि छैन सहयोग भावना यताउति अब अध्यक्षदेखि लिएर रेस्पेक्ट गरियो कोच हुनुभयो हामीले सिकाउनु भयो गेमहरूदेखि लिएर होइन अब स्नुकरकै मामलामा साथीहरू जोडियो कतिचोटि खेलियो म पछि खेल्ने धेरै मामलामा म छुटेछु काठमाडौँको घटनाहरू मलाई थाहा छैन कति कुराहरू साथीभाइको सुन्दा आनन्द आउँछ होइन अरू धेरै कुराहरू छ म त्यसमा छुटेछु तर मेरो मन चाहिँ सधैँ साथीहरूसँग हुन्छ सँगै हुन पाऊँ भन्ने भेट्दाखेरि सधैँ खुसी हुने नै म नै हुन्छु अरू के हुन्छ थाहा छैन तर म चाहिँ साथीहरू भेटेपछि म बिन्दास होइन टेन्सन सबै परिवारको व्यक्तिको छुट्टै छ समस्या नभएको यहाँ कोही पनि छँदै छैन कोही छँदै छैन होइन तर के हुन्छ भने भेटेपछि भनेपछि सबैलाई हलुङ्गो हुन्छ कोही होला कसले कसलाई भन्ला कसले कसलाई भन्दा कसले कसलाई तर भन्ने माहौल चाहिँ यही हो कि होइन बिग्रेको बेलामा तैँले यो नगर भनेर सम्झाइन्छ त तर ममै भनिन्छ होइन त यताउति सबैको उपनाम छ नाम राख्ने मै छु होइन सबैको छ कसैको पनि राम्रो नामले बोलिन्न 40 वर्षसम्म उसको बुढीको अगाडि त्यही नामले बोलिन्छ भने त्यहाँभन्दा अरू के छ त होइन यो माहौललाई चाहिँ छुटेर कसैले म सोध्छु भनेर सकिन्न प्रकाश तर के हो भने 2-4 दिन यसले मलाई सम्झेन त्यसले मलाई सम्झेन भनेर त्यो भावना हामी साथीभाइमा भएको छ है म यसले बोलाएन त्यसले बोलाएन म भन्ने त्यो भावना चाहिँ भएको छ होइन त्यो चाहिँ सुन्नु न त्यो चाहिँ हुनु भएन होइन त्यो चाहिँ नगरौँ सकेसम्म होला कसैको थोरै समयको लागि कोही साथी होला कसैको थोरै समयको लागि को हुन्छ तर लास्ट इन्डिङमा आएर जोइन हुने भनेको त्यो नत्र हामी भनेको पानी हो कि लठीले हामीलाई एकैछिनलाई जान्छ फेरि आएर यो नजोडिकन केही चाहिँ नि हुँदैन कि त्यो भएको हुनाले हामीले कसैलाई छुट्टिने यताउति भन्ने चाहिँ मैले सोध्दिनँ तर थोरै समयको लागि कहिले यता कहिले त्यो सकेसम्म नगर होइन हरेक कुराहरूमा साथीभाइले सहयोग नगरेको भन्ने कुनै पनि चिज छैन मेरो साइडमा घटना हुनु बेला हामी सबै गरेर तब त्यो सम्भव भएको कुनै अरू साथीलाई घटना पर्ला कोही कसैलाई घटना पर्ला हामी यति मात्र भइयो भने कुनै पनि समस्याको समाधान हामी गर्न सक्दैनौँ नराम्रो गरेकै छ भन्नुपर्छ भन्नुपर्छ किनभने हामीले नभने कहिले भन्दैन त्यो भनिएन भने हामीले एउटा साथी गुमाइन्छ त्यो चाहिँ गुमाइन्छ कि नराम्रो गरेको जस्तोले भन्नु पऱ्यो राम्रो कार्यलाई सबैले समर्थन गरेर गर्नु पऱ्यो मैले यति भन्छु है धन्यवाद एकदम जन्माएको मान्छे मैले पढाएको छुइनँ जन्माइसकेको थिएँ टाढो हुन्छ होइन त्यो बेलाहरू पनि के गर्यो भने सबैले काम गर्नु रहेछ सबैले गर्नु रहेछ भने इनकेस पैसा चाहियो भने म 1-2 लाख रुपियाँ हाल्छु भनेर भने हो त्यही भनेको त्यो कुराहरू पर्याय एकैछिन माग्ने कुरा हुँदैन हेर के गरेर मैले यो गर्दा पनि भएन उसले यति आई एम रेडी टु उसले के बुझ्यो भने सबै नराम्रो तर एउटा कुरो के भनिदिन्छु भने भाइ
होइन किशोर भाइको जुन कुरा उठ्यो नि होइन साथीभाइहरू किन गेट टुगेदर भएन होइन किन कार्यक्रमहरू भएन होइन किन यस्तो भयो हामीले यो उसहरू किन चाहिँ हामी चाहिँ यो चाहिँ फेला परेन होइन यस्तरी बस्ने हामी साथीहरू होइन यस्तो रमाइलोसँग बस्ने हरेक महिना हरेक उसमा बस्ने साथीभाइहरू होइन अब हामी आएको म 7 वर्षपछि आएँ होइन किशोरले म 1 वर्षपछि आउँदाखेरि यति धेरै चाहिँ नि भाष दिवस हामीमा देखियो भन्ने कुरोमा त्यो सन्दर्भलाई मैले जोड्न लगाएँ है विशेष गरी उनीहरूलाई के खास कारण के नम्बर 1 के अब कारण हो नम्बर 1 अब पहिलो लकडाउनमा होइन हामीहरू सबै एकदम रमाइलो हिँडेको हरेक हप्तामा खसी काट्दै मजाले सबैले उसलाई बोलाउने सबै मजाले हिँडेको होइन त्यो लागि हामीले के सोचेँ भन्दाखेरि होइन अब लकडाउन हो रमाइलो सोचेँ नि त्यो बेला त हामीले होइन अब कोरोना रमाइलो कहिले कहाँ जाने हिँडेर जाने खसी ल्याउने त्यो वर्ष चाहिँ खाइयो होइन त्यो वर्ष खाइयो अनि फेरि अब हामी चाहिँ अब यो टाढा भएको चाहिँ होइन यो सेकेन्ड लकडाउन भयो क्या खास अब मन टाढा भएको होइन खास एउटा चाहिँ समस्या टाढा सबैले बनाएको होइन त्यो भन्दा पनि सबै टाढा भयो धेरै वर्ष अगाडिबाटै टाढा त्यो पनि भयो होइन त्यो अनि बिचमा आएर अनि के भयो चाहिँ सेकेन्ड लकडाउन गरेको सबैले समस्या भयो होइन मलाई लागेको गरेको मैले साथीभाइलाई त्यही नै हो त्यही म भन्दिनँ होइन मलाई लागेको अनि पछि बिस्तारै होइन साथीभाइहरूको होइन चाहिन्छ कहिले पनि साथीभाइलाई कहिले पनि होइन नेगेटिभ चाहिँ सोच कहिले पनि राख्नु नेगेटिभ सोच भने अब समस्याले त्यो सोच आउने कि त्यो समस्या आउने कि त्यो कारणमा साथीभाइ टाढा भएको हामी त्यस्तो टाढा चाहिँ भयो त्यो मनले चाहिँ कोही साथीभाइ पनि कसरी त्यो गरेको होइन विशेष गरेर भयो के भन्दा अब सबै अब चाहिँ यो सबैको आफ्नो करियर समस्या छ सबैको आफ्नो व्यवसाय छ होइन सबैले एउटा काम गर्नुपर्छ होइन अब कसैले के गरे होइन अब पछिल्लो उसमा आएर होइन अब सबभन्दा यो चाहिँ महल बनाउने यता होइन अब निर्मल हल्का फ्री थियो होइन अब निर्मल पनि अब चाहिँ अलिकति अब चाहिँ आफ्नो व्यापार व्यवसायले अलिकति च्याप्यो होला के अब समस्या पऱ्यो होइन निर्मल नै बिजी भएको कारणले मैले देखेँ कि निर्मल आफै अलिक हल्का बिजी हुन गएको कारणले हाम्रो चाहिँ सबै साथीभाइको होइन गरी नभएको जस्तो मलाई लागिरहेको छ है म अरू केही भन्दिनँ अरू चाहिँ मैले निर्मलै तर के भन्छ भने जुन हाम्रो पुरानो साथीभाइहरू छ नि होइन त्यो जतिको साथीभाइ हामीले पाउनु नि पाउँदैन होइन हामीले कहिले कुनै पनि भेट्नु हामी चाहिँ त्यो जति सहयोग र साथ चाहिँ हामीले त्यो साथीभाइ नयाँ साथीभाइ पाउनु हामीले गाह्रो हुन्छ कि हामीले नयाँ साथीभाइ बनाउनु पऱ्यो यत्रो वर्ष हामीसँग खाने होइन बस्ने भिज्ने यताउता सम्पूर्ण धेरै टाइम लाग्छ होइन हामी आन्द्राभरि सबै थाहा छ नि त हाम्रो चुलो कसरी बल्छ म कसरी चाहिँ हिँडिरहेको छु के खाइरहेको छु कसरी बसिरहेको छु सबैलाई थाहा छ होइन उत्तम कसरी बस्छ प्रकाश कसरी नरहेको छ हामी एकदमै थाहा छ नि त फेरि नयाँ साथीभाइ बनाउँदाखेरि न त्यो थाहा पाउँदाखेरि हामी त पुरस्कार लाग्छ र पनि होइन तर आफ्नै टोलको आफ्नै चाहिँ नजिकको र आफ्नो चाहिँ बच्चाको साथीभाइ जति पनि फ्रेन्डहरू कोही हुन्छ होइन तर साथीभाइ चाहिन्छ तर हाम्रो चाहिँ यो जुन जति कुराहरू चाहिँ अब चाहिँ प्रकाश र किशोरले चाहिँ होइन दुःख लाग्छ नि त होइन हामी चाहिँ अब हरेक हप्तामा चाहिँ ल आज यो त्यो भनेर हिँडिन्थ्यो होइन हिजो दिन मन चाहिँ कति फ्री थियो अलिक मन जाएर यहाँ खसियो भने अब यहाँ चाहिँ बिजी भयो नि त खसेस्तै हो नि त बिजी भयो भने चाहिँ कहीँ जान पाएन नि त अब त्यो भएको कारण हामी चाहिँ टाढेको खास वास्तवमा अरू केही होइन सबैको मन मुटु एउटै छ सबैले सबैलाई सहयोग गर्छ पनि गर्नुपर्छ पनि होइन त्यही कारण पनि होइन मलाई जहाँसम्म लाग्छ होइन अब चाहिँ किशोर आफ्नो भावुक जस्तो बच्चाको कुराहरूदेखि लिएर भाइले गरे अब सबैले गरे सानोमा जस्तो हामीले पनि धेरै सङ्घर्ष गऱ्यौँ नि त्यो बेलामा हामीले पनि सब जस्तो भाइहरूले अहिले विदेशमा गएर जुन सङ्घर्ष गरेछन् नि त्यो सङ्घर्ष पहिला हामीले पनि गरेको त्यो सङ्घर्षबाट हामीले गर्दा हामीले हतारियो थियौँ काम कहाँ गर्ने के गर्ने होला कति नराम्रो मान्छे हाम्रो आयो को राम्रो मान्छे हामीले छुन्ने को नराम्रो छुन्ने कसलाई फाल्ने कसलाई हाम्रोमा राख्ने त्यो बाध्यता जस्तो हामीले अब दिलीपले सङ्घर्ष गरेर मैले सङ्घर्ष गरेँ त्यो पिरियडमा कोहीले आएर खुकुरी राखेको कोही तेर्सायो होइन त्यो बाध्यताबाट हामी पनि माथि आयो नि तर त्यो पिरियडमा नि हामीले के गरेँ नि साथीभाइ त हामीले फिल्टर गरिराखेको हुन्थ्यो कि त्यतिखेर हाम्रो को चाहिन्छ को चाहिँदैन त्यो बेलादेखिको जति पनि फिल्टर गरेको साथीभाइ भाइहरू मध्येमा हामीले पनि चुनेर राखेको भाइहरू हामीले पनि छानिएको थियो भाइहरू पनि त्यो माया रहेछ दाइहरूप्रति हामी चाहिँ नजिक भएर अझै अँगालेर बस्नु पाएँ एउटै भएर बस्नु पायो भने त्यो हामीले यतिको भाइहरूलाई पाउनु भनेको नि हाम्रो पनि गर्वको कुरा हो भाइहरूबाट हामीले अलिक कति कुरा सिक्यौँ यति ज्ञाताहरू यति ज्ञानीहरू यति बुझाकार भाइहरू भएर चाहिँ भन्ने हाम्रो महसुस भयो यस्तै मैले यही भन्छु अब
जस्तो मलाई अहिले भने एकदम मनमा लाग्यो कि अघिदेखि किशोर भाइले भन्दै आँखा रसाएको मलाई अहिले महसुस भयो यसमा चाहिँ कस्तो भने अब हामी चाहिँ हाम्रो शिवदाईको कुरा सुन्नु अब शिवदाईको भावना सर्वप्रथम त विशेष त अहिले यो माहौल यो सबैको आफ्नो मनको होइन अब मनको इच्छाहरू व्यक्त गर्ने यो अहिले माहौल जुन जुटाएको छ नि हाम्रो प्रकाश भाइ किशोरलाई एकदमै विशेष त धन्यवाद छ है हामी सबै टिमको तर्फबाट सबै हामी दाजुभाइको टिम भयो अहिले हामी सबै दाजुभाइ नै हो है थ्याङ्क यू सो अब यो नाता रगत मन व्यवहार के जेसुकै होस् सबभन्दा ठुलो मनको नाता हुनु पऱ्यो है एउटा कुरा त्यो सिक्नु पऱ्यो अनि मैले अब यहाँभरिमा अब दाइ जेठ हुनुहुन्छ म सेकेन्डमा पर्छु होला अनुभवको हिसाबले है अनुभवको हिसाबले है अब मैले आफ्नो व्यवहारमा भोगेको कुराहरू अहिले बोल्दा बोल्दै एउटा कुरा हाम्रो प्रदीप भाइले भनेको कुरालाई चाहिँ एउटा कुरा प्रदीप भाइले एकदम चित्त बुझ्यो फ्याक्ट भन्न सक्नुपर्छ क्या पछाडि कुरा गर्ने बानी ठिक छैन क्या अब प्रदीपले भने नि यसले गल्ती गर्यो भने यसको है त्यो कुरालाई चाहिँ एउटा भोलि कुनै टाइम मिलाएर कफी खाएर यही टिमलाई बस्ने वातावरण बनाउन सक्नुपर्छ है त्यो एउटा प्रस्ताव मेरो अनि आज चाहिँ अब समय परिस्थितिले चाहिँ मान्छेलाई चाहिँ समय भनेको कस्तो हुँदो रहेछ भने 2 वर्ष 5 वर्षमा रेसियोमा मान्छेको लाइफ ट्र्याक चेन्ज हुँदो रहेछ मैले आफूले गरेको अनुभव के अब सुरुमा चाहिँ भाइहरू चाहिँ हाम्रो स्टेजमा आउन अझै 10-15 वर्ष लाग्छ उमेरको हिसाबले है अब त्यो स्कोपको हिसाबले अब इकोनोमिक हिसाबले त अब माथि तल हुने उतार चढाव सामान्य छ मान्छेको आफ्नो आफ्नो लाइफ हुन्छ यहीँ पनि मान्छे मेरो मन म यहाँ अहिले 20% यहाँ छु मेरो 80% दिमाग बाहिर छ साथीभाइसँग छैन कि वास्तविक कुरो हो एकदम मेरो सोचाइ कता छ यहाँ सबैको त्यस्तै छ कसैको 40% होला कसैको 60% होला सबै 100% यहाँ टाइम दिएर परिवार अरू सबै व्यवहार दाजुभाइ बाबाआमा भुलेर कोही पनि बस्न सक्दैन क्या एउटा कुरा त्यो हो अनि हामी चाहिँ सर्कलमा चाहिँ सबैले पोजिटिभ सोच राख्नुपर्छ क्या है त्योले यसो गर्यो त्यसले यसो गर्यो भनेर अब पुस गर्ने भने कसैको गल्ती हुन्छ होला त्यो सामान्य कुरो हो त्यसलाई चाहिँ अब आज गल्ती भयो भोलि उसलाई चाहिँ लिएर मनमा राख्ने काम गर्नु हुँदैन है इगो राख्ने काम चाहिँ गर्नै हुन्न क्या हाम्रो टिमले है मैले आफूले गरेको अनुभव अनि अब सक्ने कुरो त सहयोगको कुरो भयो हाम्रो टिममा होइन सबैले कतै गरेन के राख्न पनि हुन्न हाम्रो टिममा है अनि सिक्दै जाँदाखेरि यस्तो हुँदो रहेछ कि मान्छेहरूको लाइफलाई चाहिँ व्यवहारिक अनि फ्यामिलियल उसहरूले चाहिँ अलिकति ट्र्याक चेन्ज गराउँदो रहेछ कि जस्तो अब प्रकाश भाइ अब भनौँ न अब साथीभाइहरू भाइहरू छन् हाम्रो 15 जनामा 8 जना अलि जुनियरै छन् हाम्रो स्टेजमा आउन अब मेरो छोरीले ब्याचलर पास गर्यो गर्ने बेला भयो होइन मेरो टेन्सन भनेको छोराछोरीको भविष्य भन्ने हुन्छ होइन त्यसतिरमा चाहिँ मैले यहाँ टाइम दिन भएन भने शिवदाइले हामीलाई टाइम दिएन भनेर गुनासो गर्न चाहिँ हुन्न के हुन्न हाम्रो टिममा सबैले पोजिटिभ अनि भाइले भने जस्तै अब यसरी बेला बेलामा समय निकालेर बस्ने गफ गर्ने यस्तो यो सिचुएसन चाहिँ बनाइराख्नुपर्छ फेरि सबै नहोला हाम्रो 15 जना कहिले 7 जना कहिले 8 जना होइन कहिले 5 जना होला त्यसरी गर्नुपर्छ अनि नेगेटिभ सेन्स चाहिँ केही पनि नराखौँ हाम्रो टिममा पोजिटिभ हुँदै जाऊँ हामी दाजुभाइ सर्कल मिल्दै जाऊँ जहाँ गए पनि मर्ने बेलासम्म ए दोस्ती हमने तोडेंगे भन्ने टाइपको निष्कर्षमा के घाटमा जाँदाखेरि त्यही गीत गाएर जानु पर्यो त्यही हो क्या त्यो हिसाबले जानुपर्छ क्या हामी त्यसपछि अब आफ्नो लेभल हुन्छ अब साथीभाइलाई सके सहयोग गर्ने हो नसके मनले सहयोग गर्ने हो नभए एउटा आइडियाहरू दिँदै जाने हो होइन टिम सर्कल बनाएर कुनै केही काम गर्न सकिन्छ भने एउटा बिरुवा रोपेर सबैले त्यसलाई मलजल दिने हो त्यसले छारिदियो भने हामी त्यही छारीको शीतलता चौतारी मुनि हामी बसेर शीतल तापेर गफ गर्ने दाजुभाइको गफ गर्ने हो कि होइन भन्नु त त्यही हो त्यसरी नै जानुपर्छ होइन अब बाँकी कुरा पनि धेरै छन् अब भन्दै जाँदा त अब समय धेरै जान्छ अहिले चाहिँ यसरी नै टुङ्ग्यौँ तर यो चाहिँ निरन्तरता दिनुपर्छ कि यो प्रदीपले भनेको कुरालाई फ्याक्टलाई फ्याक्ट भन्न सक्नु पनि एउटा कुरा पनि जान्नु पऱ्यो
नेगेटिभ सेन्स लिनै हुन्न मनमा सक्यौँ अब जुन तरिकाले हुन्छ भने सहयोग चाहिँ दुई प्रकारको भन्छ नि। उठेरै भन्छु एउटा के इन्टरनेट के भन्छ त्यो अन्तर्मुखी र म चाहिँ अन्तर्मुखी भएँ त्यो मनको कुरा बाहिर आउँदै आउँदैन खुल्ला मनले भन भन्नु त भन्छु होइन हल्का निकाल्नु तिम्रो मनका कुरा हल्का सबै निकाल्नु लागेको साथीभाइमा लागेको कुराहरू आफ्नो चाहिँ लाइफमा लागेको कुराहरू क्या साथीभाइमा लागेको कुराहरू भनौँ तिमीले लाइफमा लागेको कुराहरू लामो हुन्छ साथीभाइमा लागेको कुरा छोटो हुन्छ साथीभाइ अब यहाँ वरिपरि भएको सबैमा त्यो नेगेटिभ त म केही देख्दै देख्दिनँ जहाँ आएर सबै पोजिटिभ मात्रै देख्छु नि ओके एकदम पोजिटिभ माइन्डको मान्छे हो पनि जहाँ आएर पोजिटिभ मात्रै देख्छु मैले चिन्न त्यो भन्ने एउटा स्किल भेटी भन्छु त्यो अन्तर्मुखी भएर चाहिँ त्यो म त्यो एक्सप्रेस गर्न कन्ट्याक्ट गर्नु भयो त्यही हो रमाइलो लाग्छ हाम्रो चाहिँ मनमा कसैको खोट छैन साथीभाइसँग लागेको अब यो बोल्न लागेको दिनेमा भेटाएको हुन्छ तिमी होइन पर्सेन्ट बस्दै होइन कसैले तिमीलाई बोलाउनु अहिले किशोर आएर बोलायो होइन जब कसैले बोलाउने त्यही भएर साथीभाइ पनि एकदम कम हुन्छ कि मेरो चाहिँ एकदम कम हुन्छ सबैको राम्रो लाग्छ साथीभाइ आफ्नो सम्बन्ध हो हामी सबैको भनेको अब प्रकाश र किशोर त यहीँ छन् विदेशबाट कोहीले फोन गर्दा कोसँग कुरा हुन्छ भनेर मलाई सोध्छन् मलाई सोद्धा मलाई एकदम लाज लाग्छ कि ओहो मेरो त साथीहरूसँग दाजुभाइहरूसँग भेटघाट नभएको 3 महिना भयो 5 महिना भयो 6 महिना भयो भन्नुपर्ने छ जे हो त्यो भन्नुपर्ने तर त्यो एक्सप्रेस त्यो कुरा भन्दा मलाई आफैलाई एकदम नमजा लाग्छ कस्तो हुन्छ भने अब हो दिनको एकचोटि साँझमा मात्रै भए पनि भेटघाट हुने माहौल थियो म अहिले अब भनौँ न अफिस खुलेको छ बिहान 7 बजे अफिस जान्छु अनि फेरि माथि हेर्दा अफिस बेलुका 7 बजीसम्म आउँछु म बाटोमा मलाई के सोचाइमा छ भने सँगै भेट भएर हामी सुकुटी खान जाने त्यो माहौल मैले एकदम मिस गरेको छु कि मनबाट एकदम मिस गरेको छु तर फिजिकल्ली म एटेन्ड हुन सक्दिनँ त्यसका विभिन्न कारणहरू छन् आफ्नो कार्यव्यस्तता छ त्यो भनिरहँदा मैले त्यो एक्सक्युज मागेको पनि होइन मैले त्यो एक्सक्युज मागेर म पन्सिन्छु है म कहीँ पनि आएको छैन कसैलाई पनि भेटेको छैन म यो कारणले गर्दा भनेर मैले एक्सक्युज माग्नु मिल्दैन म जस्तै अरू कोहीले पनि यदि त्यसरी समय दिन सक्नुभएको छैन भने यस्ता कारणले एक्सक्युज माग्नु मिल्दैन यो व्यक्तिगत प्रब्लम हो व्यक्तिगत प्रब्लमलाई अलिकति थाती राखेर भए पनि एउटा किन साथीभाइसँग भेट्ने भनेको एउटा चाहिँ दिनभरिको कार्यव्यस्तताबाट रिफ्रेसमेन्ट हुने समय पनि हो कि अब रिफ्रेसमेन्ट हुन सकिन्छ आफूले दिनभरि गरेका कार्यहरूमध्येबाट अथवा अरू महिनाको वर्षकोबाट आफूले गरेका कुराहरू आफूले सेयर गर्न पाइन्छ अरूबाट आइडिया लिन पाइन्छ गल्ती कमजोरीहरू साथीभाइले औँल्याइदिने हो आफूले राम्रो गरे पनि साथीभाइसँगै एक्सप्रेस गर्न पाइन्छ भने आफूले गल्ती गरे ओहो यस्तो गल्ती गरियो के गर्ने भन्ने कुरा साथीभाइबाटै हामीले चाहिँ साथ सहयोग लिने हो हामी जस्तै अब सानोदेखिको कुरा आयो अब दाइहरूले पनि धेरै कुरा गरिसक्नु भयो त्यो कुराहरू सम्झिँदा हाम्रो माहौल कस्तो थियो अहिले समयले कस्तो बनाइदियो त्यसलाई परिवर्तन गर्न सकिन्छ कि सकिन पहिला हामीले जस्तो माहौल हुन्थ्यो त्यस्तो माहौलमा हामी फेरि भिज्न सकिन्छ कि सकिन पहिला नभेटौँ 5 वर्ष नभेटौँ 10 वर्ष नभेटौँ तर हामीहरूमध्ये कसैको पनि मन चाहिँ टाढा चाहिँ हुँदैन जुन दिनमा भेटिन्छ त्यो दिनमा इन्टिमेसी भनेको हाम्रो रहि नै रहन्छ त्यो त हामी सबैमा विश्वास छ त्यो विश्वास पनि कायम गर्नु नै पर्छ कहिलेकाहीँ अघि कुरा आयो कमी कमजोरीहरू देखिने केही कुरा एउटाले अर्काको गल्ती आउने कुराहरू यो कुरालाई पनि हामी चाहिँ एकदम गर्नुपर्छ अनि एक्लै केही सम्भावनै छैन किनकि कुनै पनि कार्य हामी जे गर्छौँ एक्लै केही सम्भावना छैन त्यो भएर साथीभाइको साथ चाहिन्छ नै अनि अघि मैले भने रिफ्रेसमेन्टको कुरा पनि साथीभाइसँग भेटेर आफ्नो मनको चाहिँ पोख्न पायो भने अथवा साथीभाइ केही सुन्न पायो भने त्यो समयले पनि दिनभरिको तनाव थकान त्यो चाहिँ एकैछिनमा हट्छ कि त्यो भएर त्यस्तो माहौललाई हामीले अब अहिले प्रकाशले कुरा उठाएर हामीले यो माहौल क्रिएट भयो अब बिचमा हामी
धेरै समय भेटघाट नै भइएन। म आफै धेरै समय भेटघाट नभएको भएर मैले यस्तो किन भयो भनेर प्रश्न गर्न पनि म आफैलाई पनि अप्ठ्यारो परिरहेको छ यो कुरा। तर अब जे जति भए पनि अबको क्रममा चाहिँ जस्तै अब एउटा कुरा मलाई अचम्म के लागिरहेको छ नि, दसैँ भर्खरै गयो, हामी पहिला दसैँमा के गरेको थियो, तास खेलेको थियौँ, विविध कुराहरू सोनै अचानक बनाएको थियो कोभिडले गर्दाखेरि होइन। हम्बल रिक्वेस्ट प्लिज चाहिँ हुनुपर्छ है, हो बाक्सिया हुनुपर्छ है। हरिदाईको ए होइन हरिदाले भन्नुभयो अब हप्तामा महिनामा 15 दिनमा चाहे हामी 6 महिना नभेटौँ, 6 वर्ष नभेटौँ, 6 वर्षपछि पनि हाम्रो रिलेसन यही हुन्छ। त्यो त हामी जति नै नभेटे नि हाम्रो मन चाहिँ टाढा कहिले पनि हुँदैन। मैले भनेको चाहिँ त्यति भयो। क्रिएट गरिदिनु भयो होइन। यसको लागि यो वातावरण जति हामी साथीभाइ दाजुभाइहरू बोल्नु भयो नि, यो बोल्ने वातावरण पनि क्रिएट गर्नमा तपाईँहरूको धेरै देन छ है। र यसमा होइन अब म कन्क्लुजन दिन सक्दिनँ, साथीहरूको कुरा मैले सुने, दाइहरूको कुरा सुने, तर जति साथीहरूले भन्नुभयो होइन, एउटै हो समस्या, सबैलाई थाहा भएको छ, यो गर्दाखेरि भएन, त्यो गर्दाखेरि भएन। तर जति साथीहरूले भन्नुभएको छ नि यो कुराहरू, यो गर्दा हुन्छ, यो गर्दा हुन्छ, तपाईँहरूले यति मात्रै भन्छु म। मेरो आफ्नो व्यक्तिगत कुरा भन्दा पनि साथीहरूको कुरामा चाहिँ तपाईँहरूले यो यसो गर्दा हुन्छ, उसो गर्दा हुन्छ भन्दाखेरि कतिको तपाईँहरूले यो दिनमा बोलाउनुहुन्छ, कुन साथीहरू बोलाउनुहुन्छ भनेर म त्यो दिनको लागि म हाजिर हुनको लागि तयार छु। एकदमै मेरो कुरा त्यति मात्रै हो। म अलवेज रेडी छु। त्यो कुरामा म आउँछु, उपस्थित हुन्छु। मैले क्रिएट गर्न सक्दिनँ वातावरण, म साथीहरूको भनेको कुरामा चाहिँ म आउँछु। एकदमै हामी साथीहरू त्यो हुनुपर्छ है। मैले डिस्टर्ब गरिदिएँ है, सरी। मैले साथीभाइ भनेर एउटा उस गर्नुभयो, मैले त साथीभाइ भन्ने पनि ठाउँै छैन। म सबैजना दाइहरू नै भनेर गर्नुपर्ने, आदरणीय दाइहरू नै भनेर गर्नुपर्ने, त्यो के जानुपर्ने त्यो छ होइन। म के भन्छु भने आज प्रकाश दाइ र किशोर दाइले गर्दाखेरि आज कसैले बोल्ने टाइम यो भएको कि यो भनौँ न, हामी त छँदैछु कि भएको मान्छेहरू पनि हामी यति मिस भइरहेछु। वाइ किन मिस भइरहेछु, हामी कताबाट मिस भइरहेछु है। म मेरो दाइहरूसँगै मिस भइरहेको छु कि किन त्यो भइरहेको छ मलाई पनि थाहा छैन। प्लिज है, म पनि त्यसमा एकदमै इनोसेन्ट नै छु, मलाई पनि थाहा छैन यो कुराहरू। म एउटा सबै दाइहरूको प्यारो भाइ हो जस्तो लाग्छ मलाई है। एउटा कुरा मलाई त अब म उस पनि छैन, म सबै दाइहरूसँग भेटौँ मिलौँ भन्ने गर्दाखेरि पनि म चाहिँ किन यहाँ चाहिँ मिलिरहेको छैन। कसैको फ्राइडे मिल्दैन, कसैको सन्डे मिल्दैन, कसैको थर्सडे मिल्दैन, त्यो विभिन्न कारणहरू छ होइन। आज यो हजुरले र किशोर दाइले को एउटा भनौँ न दुईजना दाइहरूले यो भेटेको प्रोग्रामलाई चाहिँ मैले पनि युज भनौँ न एउटा मैले एउटा कुरा राख्न खोजेँ र यति मैले इन्जोय गरेँ। सायद अघि एक दुईजना मेरो सिनियर दाइहरूले पनि भन्नुभएको थियो तपाईँ कति इन्जोय गरिरहेछस् त, नाचिरहेछस् भन्नुहुन्थ्यो। म किन नाचिरहेको छु मलाई पनि थाहा थिएन कि म नाचिरहेको थिएँ कि बाहिर, म एउटा म्युजिकमा नाचिरहेको थिएँ होइन। मलाई एकदम रमाइलो लागिरहेको थियो। कस्तो भने कति त भेटिरहेछ, कति कहाँबाट कसरी किन चाहिँ नि त्यो ग्याप भइरहेछ, किन मिट भइरहेछेन भन्ने कुरा चाहिँ मलाई पनि लागिरहेको कुरा हो है। तर को कहाँ कसरी ग्याप भइरहेछ आई डोन्ट नो है। म चाहिँ के भन्छु भने मेरो दाजुहरू मेरो अभिभावक हो सबैजना भेट्दाखेरि चाहिँ म त एकदमै गर्व लाग्छ। आज म त्यो गर्वमै नाचेको थिएँ होला है। त्यो र बिचमा किन ग्याप भइरहेछ, कसरी ग्याप भइरहेछ, भेट्न त मिल्ने, सबैले यहाँ भेट्न मिलेन, यो भनेन भनिराख्नु भयो। सायद भेट्न सबैले मिल्छ जस्तो लाग्छ है। हामी यसैमा पनि
6-7 जना चाहिँ भेटिराखेको हुन्छ एउटा सानो हप्तामा 2-3 दिन चाहिँ भेटिराखेको हुन्छ अथवा हप्तामा 1-2 दिन भेटिराखेको हुन्छ भने कतिजना चाहिँ ग्याप हुन्छ है हामी सबै हाम्रो दाजुभाइहरूमै ग्याप हुन्छ अब म त आफैमा बाहिरबाट आएको मान्छे तर पनि प्यारो भएर बसेको मान्छे फेरि प्लिज है यु आर च्याम्पियन एकदमै प्लिज है च्याम्पियन हुन्छ म आफै बाहिरबाट आएको त्यही पनि प्यारो भएर बसेको मान्छे हो होइन मैले अब यो कुराहरू भन्न जायज छ छैन आई डोन्ट नो है मनमा लागेको कुरा मात्रै भनेको आजको दिनमा चाहिँ तर किशोर दाइ र प्रयास दाइले गर्दाखेरि यो सबै दाइहरू नआउनु भयो एकदमै यसमा फेरि होइन हात एकदमै यसमा चाहिँ कस्तो भएको भने खासै मिल्नु बाहिरबाट आएको मान्छेले मिलाउनु पनि जरुरी होइन कि दाइ यसमा पहिले मिल्नुपर्ने कुराहरू धेरै कुराहरू भइरहेको थियो यहीँ बसेको मान्छेहरू एउटा बेथामा छ एउटा बेथामा छ समस्याहरू कहाँ छ पढ्नेमा बाहिरबाट आएको साथीहरूले गर्दाखेरि जे भयो साथीहरूको माहौल मिलाइदिनुपर्छ र यहीँको साथीभाइ पनि एउटा भेखा छ बाहिरको साथीभाइ पनि एउटा भेखा छ आएर मिलाइदिनु भयो धेरै खुसी लाग्यो है र हामी यहीँ भएको पनि किन ग्याप भइरहेको छ मलाई चाहिँ दुःख लागिरहेको छ तर मिलेर किनकि कस्तो भने कोही कता छ कोही कता छ कि ग्यादरिङ त भइरहेछ सबैको कोही कता छ कोही कता भइरहेछ र एकै ठाउँमा बसेर एउटा सेयरिङ हुन पाइरहेको छैन होइन एउटा सेयरिङ गरौँ त्यो नै एकदम बेस्ट हो जस्तो लाग्छ है प्लिज किशोर र प्रकाश नआएको भए त इम्पोसिबल थियो होला बमन इरानी यस्तै गर्थ्यो क्या हुन्थ्यो नआएको भए किन हाम्रो यो त जङ्गटै हुँदै हुन्थेन कि सायदै हो कि भनेको धेरै पछि भयो किशोर त्यसलाई एकदम धेरै धन्यवाद है हाम्रो धेरै पछि अब हाम्रो त धेरै काण्डै काण्ड भएको छ बच्चाहरू सबै अब हामी नगरेको त केही चिजै छैन होला कि यो हाम्रो यो 90s को के अरे बच्चाहरूले नगरेको कुराहरू केही छैन होला कता गयो पुग्नको लागि दुःख गऱ्यो है पोल बनाउन पऱ्यो त्यहाँ घरमा त घरको के अरे खास हामी त ग्राउन्डकै बिचमा घर बनाइदिएपछि त त्यो मकाएर हुन्थ्यो नि कहाँ खेलेको त्यसपछि त घरै कस्तो बनाइदिएको थियो त्यो घर बाध्य भएर यहाँले पनि दुईतले बनाएको हो कि हामीले गर्दै हो त्यो घरै यस्तो भन्छ कि एसपी घर के किनकि हाम्रो त प्रोग्राम ग्राउन्डै दिएको हो नि त्यस्तो काण्ड गऱ्यो हामीले बोलचाल बन्द भएको त छैन सबै समयले गर्दाखेरि अलिकति टाढा भयो समय र परिस्थितिले होइन फ्यामिलीले गर्दा नत्र अब यसलाई मैले दिनु छ यसरी बोल्दिनँ यसरी झगडा गर्ने छैन कोही छैन तर यस्तो साथीहरू पढ्नुहरूको त चान्स छैन पनि हामी यस्तो होइन 90s कुनै पनि अब 80s को हो हामी तर हुर्केको 90s को वातावरण भयो हुर्केको 80s वाला भयो हुनु पर्ने कि हामी 6-7 जना मान्छेहरू जति मिल्छौँ नि होइन ट्राफिक्सहरू मिल्ने होइन कि एउटा थ्योरी छ कि साथीले साथीलाई सहयोग गर्नुपर्छ भन्ने जुन थ्योरी छ नि त्यो कोही छैन ल मेरो च्यालेन्ज हो यो कोही भेट तपाईँहरूले 4 जना मात्रै मान्छे यसरी भेटेको नेपालभरिबाट ल्याउनुहोस् ल इट्स लाइक अ गेम हामी 12-15 जनै छौँ कि सबै कुरामा लङ टाइमदेखि मिलेको मान्छे इट्स मोर देन जङ्गल हुने एउटा माहौल यो ठाउँले पनि बनाएको होला जहाँसम्म लाग्छ होइन सबै अब काम व्यस्तता अनि प्लस अलिक टाढै हुन्थ्यो भने यो प्रोग्राम चाहिँ अब सबैको उपस्थिति हुन पनि सक्थेन होला होइन यसको लागि चाहिँ अब स्पेसल थ्याङ्क्स त अब हाम्रो सरले आउने गर्नु पऱ्यो र सोसियल भूमिका चाहिँ यसको लागि त म एकदमै धन्यवाद पनि दिन चाहन्छु र म धेरै कुराहरू त भनेर पनि पर्दैन यो साथीत्व यो जुन दाजुभाइको सम्बन्ध यो लगायतका कुराहरू यहाँ त धेरै नै छन् होइन अब मैले 2007 देखि नै तपाईँहरूको एउटा सम्बन्धहरू यो माथि असम्बोध र यो असम्बोधमा रहेका जति पनि साथीहरूको कुराहरू होइन मैले चिनेको भन्नु भने नामहरू मैले सबै यहाँ जति पनि हुनुहुन्छ सबैको नामहरू मैले यादले चिने हो र हुलिया पनि मैले हुलीको नै थाहा भएको होइन 2007 मै मैले यो हुलियाहरू सबै थाहा भएको कि अनि ती कुराहरू अनि यहाँ आएर भेट्दाखेरि वहीँ नै
सबैको बयानहरू क्या जस्तै यो साथीको प्रकृति यो छ यो साथीको प्रकृति यो छ लगायतका कुराहरू मैले भुइँबाटै थाहा पाएको यहाँ भेट्दाखेरि जस्तो छ त्यो चिजहरू यही नेचुरल मैले भेटेँ होइन र यी सम्बन्धहरू भनेको कसरी भएका हुन् भन्ने कुराहरू हामी एउटा यो सम्बन्धहरूको एउटा उदाहरण चाहिँ मैले यो टिमलाई नै मैले दिन चाहन्छु यो उत्तम सरले भनेअनुसार कहीँ पनि छैन जस्तो लाग्छ मलाई होइन त्यो भएको भएर यी सम्बन्धहरूमा जसरी चाहिँ भनौँ न अहिले भेटघाट गर्दाखेरि भावुक हुने लगायतका कुराहरूले जुन आत्मामा कति धेरै कुराहरू जोडिएको रहेछ ती कुराहरू चाहिँ हेर्ने एउटा माध्यम चाहिँ नभएको होइन यस्ता चिजहरूले चाहिँ भनौँ न बाहिर भएको साथीहरू लगायत जस्तै मिसिङ हुने हुन्छ नि त सरहरू आउनुभयो आएर चाहिँ यो चिजहरू माहौल बन्यो भन्ने भन्दा पनि यस्ता माहौलहरूमा चाहिँ साथीभाइहरूको समस्याहरू पनि सुन्ने अथवा होइन अब के गर्न सकिन्छ आफ्नो ठाउँबाट ती चिजहरूमा थोरै अब दिमागहरू भनौँ न अब त्यसमा दिन मिल्ने कुराहरू हुन्छ क्या आफूले बुझेको कुराहरू सल्लाहहरू दिनु मिल्छ होइन यो चिजहरू जाउँ भन्ने कुराहरू भन्नु मिल्छ नयाँ कुराहरू भन्ने कुराहरू त्यो जोडिएको छ होइन र यी कुराहरू चाहिँ अब यथावधि रहोस् साथीभाइहरू भेटघाट हुने माहौलहरू बनिरहोस् होइन म यही नै भन्छु र अन्तमा अब आउँदै गरेको अब दीपावली लगायत यो साथीहरूको जुन जमघटमा फेरि पनि एउटा माहौल बनेछ भने दीपावलीको शुभकामनाहरू आदान प्रदान गर्ने चाहिँ माहौल बनोस् मेरो अन्तिममा यही नै भन्छु म एउटा कुरा अहिले प्रस्तावै गएको छ त्यहाँको भोलि सबै मेरो लास्ट हुन्छ गाई चाहिँ मेरो च्यालेन्ज होइन म उत्तम पौडेल भोलि होइन भोलि यहाँ म छु अब अरू दाइहरूलाई त मलाई चिन्ने अवसर पाइयो अब निर्मलालाई मैले पहिला स्नोकरबाट चिन्थेँ बबिदाईको थ्रुबाट अब उहाँसँग र उसँग स्नोकर खेल्ने माहौल पनि भइरहेको थियो होइन अब सबैजना अब सबैजनाको मैले कुरा सुन्दाखेरि के लाग्यो भने सबैजना एउटै 90sबाट 80sबाट चाहिँ जन्मे हुर्केको भए पनि होइन सबैजनाको कन्क्लुजनमा एउटा चाहिँ कुरा के आयो भन्दाखेरि हामी लामो समयसम्म भेटघाट नभए पनि होइन ग्यादरिङ भए पनि नभए पनि होइन हामीसँग चाहिँ साथीत्वको भावना हुन्छ साथीत्वको भावना रहिरहनुपर्छ भन्ने सबैको चाहिँ भावना त्यही रह्यो होइन सबैको चाहिँ यथार्थ चाहिँ त्यही रह्यो अब मलाई पनि त्यही लाग्छ अब चाहिँ अब मेरो पनि अब साथी सर्कलमा म तपाईँहरूभन्दा अब चाहिँ 8-10 वर्ष जुनियर हो होइन अब मलाई पनि त्यही लाग्छ मेरो पनि साथी सर्कलहरूमा चाहिँ अब सबै साथीभाइहरू भेट भयो भने सबैलाई रमाइलो लागिरहेको छ अब तपाईँहरूको पनि अब त्यही रहेछ भन्ने जस्तो मलाई लाग्यो होइन अब सबैको भेटघाट हुनुपर्छ भन्ने सबैको भावना छ होइन अब त्यही हो अब सबैको अब समय परिस्थितिले गर्दाखेरि कसैको कहिले बिजी होला कोही कहिले फुर्सद होला त्यो टाइम नमिल्ला तर पनि अब भेटघाट होस् सबैजना खुसी रहनु अब त्यही हो सबैजना नमस्कार Finally, after having such a emotional talk time, सबैजना साथीहरूले आफ्नो मन्तव्य राख्नुभयो लागेको कुराहरू कसरी कम्युनिकेसन ग्याप मिटिङहरूलाई बढाउने भन्ने कुरामा एकदम पोजिटिभ सकारात्मक कुराहरू भएको छ त्यो सके लगतै अब हामी चाहिँ फाइनली हामी डिनर स्टेजमा छौँ एकदमै मिठो बास्ना आइरहेको छ सायद पुलाउ रेडी छ हाम्रो लागि है मनोज सर लगायत उहाँको रेस्टुरेन्ट एकदम राम्रो काम गरेको छ थ्याङ्क यू भेरी मच भाइ So अब डिनरको मजा लिनुपर्छ सो लेट्स हैव डिनर नाउ almost we are at the end of this gathering so that's true when we meet must need to report that's a kind of mandatory and natural rules so let's get dinner now thank you